पास्टरीय पत्रहरूबाट सिकाउन चाहन्छु तपाईहरुलाई। अनि पास्टरीय पत्रहरू भनेको चाहिँ पास्टरीय पत्र भनेको 3टा पत्रहरू छन् नयाँ नियममा। पावलले कम्तीमा 13वटा पुस्तक लेखेका छन् अनि हिब्रू शुद्ध 14वटा पुस्तक, अनि त्यसमध्ये 3वटा पुस्तक चाहिँ त्यसलाई पास्टरीय पत्रहरू भन्ने वर्गमा राख्ने गरिन्छ। त्यो चाहिँ हो पहिलो तिमोथी, दोस्रो तिमोथी र तीतस। अनि यी पत्रहरू निकै महत्त्वपूर्ण छन्। मण्डली अनि प्रचारकहरू, अगुवा, प्राचीनहरूको विषयमा, मण्डली कसरी सञ्चालन गर्ने भन्ने विषयमा निकै महत्त्वपूर्ण पत्र हो। अनि त्यहीबाट म तपाईहरुलाई सिकाउन गइरहेको छु अबको दिनहरुमा है। आज चाहिँ हामी यो पास्टरीय पत्रहरूको एउटा परिचय हामी हेर्नेछौँ। अनि त्यसैले 4वटा बुँदाहरूमा रहेर म तपाईहरुलाई यो सिकाउन चाहन्छु यसको परिचय। पहिलो चाहिँ हामी हेर्नेछौँ यो पास्टरीय पत्रहरूको परिचय नै है। पहिलो बुँदा त्यही छ, पास्टरीय पत्रहरूको परिचय। दोस्रो हामी हेर्नेछौँ पास्टरीय पत्रहरूले कसरी हामीलाई सहायता गर्छ, पास्टरीय पत्रहरूले हामीलाई कसरी सहायता गर्छ। अनि तेस्रो चाहिँ पास्टरीय पत्रहरू अध्ययन गर्नुको उद्देश्यहरू हामी हेर्नेछौँ है। पास्टरीय पत्रहरू अध्ययन गर्नुको उद्देश्य हामी हेर्नेछौँ। र चौथो चाहिँ चाबी पदहरू र चाबी शब्दहरू, चाबी पद र चाबी शब्दहरू के हो यो पुस्तकको। अनि यति भने हामीलाई समग्र रूपमा पहिलो, दोस्रो तिमोथी र तीतसको पुस्तकको बारेमा अध्ययन गर्न र बुझ्न सहायता मिल्छ हाम्रो आजको परिचयमा। यसो गरौँ, पहिलो तिमोथी 1 अध्यायको 1 र 2 पद पहिला हामी पढ्नेछौँ अनि त्यसपछि हाम्रो परिचयमा अघि बढ्नेछौँ। पहिलो तिमोथी 1 को 1 र 2 यहाँ लेखेको छ, हाम्रा मुक्तिदाता परमेश्वर र हाम्रा आशा प्रभु येशू ख्रीष्टको आज्ञाद्वारा येशू ख्रीष्टका प्रेरित पावलको तर्फबाट विश्वासमा मेरो आफ्नै छोरो तिमोथीलाई परमेश्वर हाम्रा पिता र हाम्रा प्रभु येशू ख्रीष्टबाट अनुग्रह, कृपा र शान्ति। अनि पहिलो कुरा हामी हेरौँ पास्टरीय पत्रहरूको परिचय। पास्टरीय पत्रहरूमा 3वटा पत्रहरू पर्छन् जुन मैले अघि पनि बताएँ। पहिलो र दोस्रो तिमोथी, त्यसपछि तीतसको पुस्तक पर्छ। अनि यिनीहरू यो पत्रहरू चाहिँ प्रचारकहरूलाई लेखिएको, 2जना प्रचारकहरू हैन, त्यही ठिक छ हैन, त्यो मात्रै। तिमोथी र तीतस नामको 2जना प्रचारकहरूलाई लेखिएको जुन। अनि पास्टरीय भनेको के हो त? पास्टरीय पत्र भन्नुको उद्देश्य चाहिँ यो पत्र कस्तो खालको पत्र हो भनेर बताउन खोजेको है। किनभने धेरै खालको पत्रहरू हुन्छन्। जस्तै अफिसमा बिदा चाहियो भने त्यहाँ चाहिँ लिभ एप्लिकेसन भन्ने हुन्छ, छुट्टी चाहिएको पत्र हैन, बिदा पत्र। अर्को चाहिँ कतै जागिर चाहिएको छ भने त्यसलाई चाहिँ जब एप्लिकेसन भन्छ, त्यो काम पाउनको लागि दिएको पत्र है। अनि विभिन्न यस्ता खालको पत्रहरू हुन्छन्। अनि बाइबलमा पनि पत्रहरू छन् है। अब तपाईलाई थोरै म यसको परिचय दिन चाहन्छु। नयाँ नियममा चाहिँ सुसमाचारको पुस्तकहरू छ, मत्ती, मर्कुस, लुका, यूहन्ना। अनि यी पुस्तकहरूले येशू ख्रीष्टको जीवनको बारेमा बताउँछ, उहाँको मृत्यु, उहाँको बौरी उठाइ, हाम्रो ख्रीष्ट कसरी जिउनुहुन्थ्यो, त्यो सिक्नलाई हामी सुसमाचारको पुस्तकहरूमा जान्छौँ। अनि उहाँले सारा मानिसहरूको लागि के गर्नुभयो त्यो बुझ्न हामी विशेष गरी सुसमाचारको पुस्तकहरूमा जान्छौँ। अनि दोस्रो चाहिँ इतिहासको पुस्तक, त्यो चाहिँ हो प्रेरितको पुस्तक। अनि यो प्रेरितको पुस्तकमा नि हामी पहिलो मण्डली, पहिलो वा सुरुका क्रिस्चियनहरू को बारेमा हामी अध्ययन गर्छौँ, पावलको प्रचार यात्राहरू। अनि त्यही नै पावलका पत्रहरू फिट हुन थाल्छ प्रेरितको पुस्तक। अनि प्रभुको इच्छामा पत्रुस भाइले तपाईहरुलाई मत्तीको पुस्तकबाट सिकाउनुहुनेछ र सुसमाचारको पुस्तकहरू कभर गर्न खोज्नुहुनेछ।
अनि जेम्स भाइले चाहिँ प्रेरितको पुस्तक सिकाउनुहुनेछ र यो ऐतिहासिक कुराहरूलाई कभर गर्न खोज्नुहुनेछ। पावलको यात्राहरू अनि यो अरू पत्रहरू चाहिँ कहाँ कहाँ फिट हुन्छ त्यो चाहिँ त्यहाँ देख्न सकिन्छ। त्यसपछि पावलका पत्रहरू भनेर वर्गीकरण गरिन्छ। पावलका पत्रहरू, अनि पावलका पत्रहरू चाहिँ विशेष गरी नयाँ नियम मण्डलीको लागि लेखिएको छ। कसरी नयाँ नियम मण्डली चल्नुपर्छ अनि कसरी एउटा व्यक्तिगत रूपमा एउटा विश्वासी हिँड्नुपर्छ, उसको ओहदा के हो ख्रिस्टमा, उसको अभ्यास कस्तो हुनुपर्छ, यस्ता कुराहरू लेखिएको छ। अनि त्यसपछि यही भित्र नै पावलको पत्रभित्र नै यो तीनटा पास्टरीय पत्रहरू पर्छन् जुन हामी अध्ययन गर्दैछौँ। त्यसपछि अर्को चाहिँ सामान्य पत्रहरू भनिन्छ। सामान्य पत्रहरू भनेको चाहिँ पावलले लेखेका बाहेक अन्य पत्रहरू है, यहुदा अनि हिब्रू पनि त्यसमा राख्ने गरिन्छ कहिलेकाहीँ, याकुब, अनि यी पत्रहरू। अनि विशेष गरी यी पत्रहरू चाहिँ यहुदी विश्वासीहरूको लागि लेखिएका पत्रहरू थिए। अनि त्यसै पुरानो नियम धेरै उद्धरण गरिएको छ ती पत्रहरूमा। अनि पुरानो नियमबाट धेरै कुराहरू त्यहाँ राखिएको छ। यहुदीहरूको लागि विशेष गरी उनीहरूको लागि लेख्नुपर्छ भन्ने दिमागमा थियो जस्तो देखिन्छ लेखकहरू। अर्को चाहिँ भविष्यवाणीको पुस्तक जुन चाहिँ प्रकाशको पुस्तक हो, जुन चाहिँ 12 चेलामध्ये एउटा योहन्नाले लेखेका थिए। अनि प्रभुको इच्छामा त्यो पुस्तकबाट पनि सरस्वती भए पनि अध्ययन गर्ने मेरो इच्छा छ तपाईँहरूसँग बसेर यही क्लासहरूमा, अनि प्रभुसँग सहायता माग्नेछौँ त्यसको लागि पनि है। अनि त्यसैले यो पास्टरीय पत्रहरू पहिलो दोस्रो तिमोथी र तीतस, यो पास्टरीय पत्रहरूको समग्रमा भन्ने हो भने यसको मुख्य विषयवस्तु चाहिँ एउटा प्रचारकको जीवन र मण्डलीमा उसको सेवकाई भन्ने मुख्य विषय हो। अनि हामी चाबी पद र चाबी शब्दहरू हामी हेर्नेछौँ अहिले केही समयमा। अनि तर हामीले यहाँ के ध्यान दिनुपर्छ भने प्रचारकहरूलाई नै भनेर परमेश्वरले एउटा मात्र होइन, दुईटा पनि होइन, तर तीनटा पत्रहरू लेख्न लगाउनु भयो पावललाई। पहिलो तिमोथी, दोस्रो तिमोथी र तीतस, यो दुईटा जवान प्रचारकहरू, अगुवाहरूलाई, तिमोथी र तीतसलाई। अनि यहाँबाट हामी के सिक्छौँ भने यी पत्रहरू चाहिँ मण्डलीहरूका निम्ति कति महत्त्वपूर्ण छन् है। र साथै प्रभुको सेवा गर्न चाहने व्यक्तिले अर्थात् तपाईँहरूले यो पत्रहरूलाई व्यक्तिगत रूपमा राम्रोसँग अध्ययन गर्नुपर्छ है। अनि तपाईँले यहाँ भएका कुराहरू, यसको रूपरेखाहरू, यसको विषयहरू जानेको हुनुपर्छ कम्तीमा पनि, किनभने प्रभुको सेवा गर्ने सब कुराहरू यहाँ छ है। अस्ति एकजना भाइसँग कुरा गर्दै थिएँ, अनि मैले उहाँलाई भने म पास्टरीय पत्रहरू सुरु गर्न चाहन्छु भाइ। अनि उहाँले भन्नुभयो हामीलाई चाहिने सबै कुरा त त्यहीँ छ। अनि एकदम राम्रो हो त्यहाँ। अनि वास्तवमा हामीलाई चाहिने, प्रभुको सेवा गर्न चाहने व्यक्तिलाई चाहिने सबै कुराहरू यहाँ छ। त्यसैले हामी यो पत्रहरूलाई एकदम गहन साथ अध्ययन गर्न चाहन्छौँ। तपाईँहरूले यदि गर्नुभएको छैन भने अब यही हाम्रो क्लासहरूबाट नै यो अध्ययन गर्न सुरु गर्नुहोस्, एकदम ध्यान दिनुहोस् है। अनि यो पत्रको लेखक पावल नै हुन् भन्ने हामीलाई दुई मत छैन। अनि यसको लागि हामीले बढी तर्कहरू दिइराख्न खाँचो छैन। तर कहिले लेखियो यो पत्र? यो पत्र चाहिँ करिब 63 AD तिर लेखिएको। किनभने 64 AD मा, 64 AD को जुलाई 19 मा, 64 AD को जुलाई 19 मा चाहिँ रोमीहरूको सम्राट नीरोले रोममा एउटा ठुलो आगो लगाएको थियो, भीषण आग लागि गराएको थियो ऊ आफैले भनेर भन्ने गरिन्छ। तर त्यसबाट उम्कनलाई उसले धूर्ततापूर्वक त्यसको दोष चाहिँ क्रिस्चियनहरूलाई लगाए, जसको कारण 64 AD नीरोको समयपछि चाहिँ क्रिस्चियन धर्म भनौँ मानिसहरूको लागि, क्रिस्चियन धर्म चाहिँ एउटा इल्लिगल है धर्म हुन पुग्यो, गैर कानुनी धर्म हुन पुग्यो। अनि त्यही समय ताका नै 64 AD को जुलाई पछाडि नै करिब पावललाई चाहिँ दोस्रो पटक कैद गरियो है। पहिलो पटक कैद गरिएको थियो, प्रकाशको प्रेरितको पुस्तक अन्तिम अध्यायमा जानु भने पावल कैदमा छन्। अनि त्यही बेला नै उनले केही कैद पत्रहरू लेखे, कलसी, एफएसी, फिलिप्पी, फिलेमोन। अनि त्यसपछि फेरि छुटकारा पाए उनले, अनि केही वर्षसम्म प्रभुको काम गर्दै हिँडे। अनि त्यसपछि दोस्रो पल्ट कैद हुँदाखेरि चाहिँ तिनलाई मृत्युदण्ड दिइएको।
64 पछाडि उनको कैद भएको थियो अनि त्यसपछि उसको हत्या गरिएको। अनि त्यसैले पहिलो तिमोथी र तीतसको पुस्तक चाहिँ यो कैद हुनुभन्दा अगाडि लेखिएको पुस्तक हो है, किनभने यहाँ कैदको कुनै पनि कुराहरू छैन। दोस्रो तिमोथी चाहिँ पावलको अन्तिम पत्र हो जुन दोस्रोपल्ट कैद हुँदा लेखिएको थियो। तर पहिलो तिमोथी र तीतस चाहिँ यो पहिलो पावलको कैद र दोस्रो कैद अवस्थाको बिचमा लेखिएको, त्यसैले लगभग 63 एडीतिर लेखिएको हुनसक्छ भन्ने अनुमान लगाउन सकिन्छ। अनि हामीलाई थाहा छ 70 एडीमा चाहिँ रोमीहरूले मन्दिर पनि ध्वस्त पारेका थिए यहुदीहरूको। अनि अब हामी यहाँ तिमोथीको पत्र हेर्दैछौँ। यो तिमोथी भन्ने व्यक्ति को? तिमोथी भन्ने व्यक्तिको बारेमा प्रेरित 16 अध्यायमा केही कुराहरू हामी देख्न सक्छौँ है। त्यसैले प्रेरित 16 अध्यायमा पल्टाउनु होला कृपया। प्रेरित 16 अध्याय, यहाँ चाहिँ पावल र सिलास दोस्रो मिसनरी यात्रामा छन् अनि त्यही बेला यहाँ तिमोथीसँगको उनीहरूको भेटको कुरा गरिएको छ है। त्यसैले तिमोथीको बारेमा केही कुराहरू तपाईँलाई म बुदागत रूपमा बाँड्न चाहन्छु। पहिला हामी प्रेरित 16 को 1 देखि 5 हामी सरस्वती पढ्नेछौँ। अनि साथै जुन तपाईँहरूलाई यो पदहरू हामी दिन्छौँ, रेफरेन्स पदहरू, त्यो पदहरू पनि तपाईँहरूले आफ्नो व्यक्तिगत अध्ययनमा राम्रोसँग पल्टाएर हेर्नुपर्छ, किनभने कति पदहरू हामी पल्टाउने छैनौँ भन्ने मात्रै छौँ। टिप्नुहोस् अनि त्यसलाई फेरि पल्टाएर हेर्नुहोस्। थाहा भएको पदहरू भए पनि प्रार्थनासहित प्रभु मलाई यो पद राम्रोसँग बुझाइदिनुहोस् भन्दै पढ्ने गर्नुहोस् है। प्रेरित 16 अध्यायको 1 देखि 5 पद यहाँ लेखिएको छ। तब उनी डेर्बे र लुस्त्रामा आए अनि हेर तिमोथी नाम भएका एकजना चेला त्यहाँ थिए। तिनी एकजना विश्वासी यहुदी स्त्रीका छोरा थिए, तर तिनका बाबु ग्रीक थिए। लुस्त्रा र इकोनियमका भाइहरूको बीचमा तिनको नाम चलेको थियो। पावलले तिनी आफ्नो साथमा जाउन् भन्ने इच्छा गरे अनि ती ठाउँहरूमा भएका यहुदीहरूले गर्दा तिनलाई लगेर उनले तिनको खतना गरिदिए, किनकि बाबु ग्रीक हुन् भन्ने ती सबैलाई थाहा थियो। अनि सहर सहर हुँदै जाँदा उनीहरूले तिनीहरूलाई पालन गर्नका निम्ति ती आज्ञाहरू सुम्पिदिए जो यरुसलेमका प्रेरितहरू र प्राचीनहरूद्वारा ठहराइएका थिए। यसकारण मण्डलीहरू विश्वासमा बलियाउँदै गए र सङ्ख्यामा पनि दिनहुँ बढ्दै गए। अब तिमोथीको नाम चाहिँ, पहिलो कुरा तिमोथीको नाम चाहिँ करिब 24 पल्ट उल्लेख गरिएको छ बाइबलभरि, नयाँ नियमभरि। तिमोथी दोस्रो कुरा चाहिँ लुस्त्रा भन्ने ठाउँका थिए अनि सम्भवतः पावलको पहिलो प्रचार यात्राको समयमा मुक्ति पाएका थिए। यो चाहिँ प्रेरितको 14 अध्यायमा हामी देख्न सक्छौँ, 14को 19 र 20मा। तेस्रो कुरा चाहिँ तिमोथीको ईश्वरीय आमाहरू थिए। युनिस आमा र लुइस हजुरआमा दुवैजना ईश्वरीय यहुदी महिलाहरू थिए। दोस्रो तिमोथी 1 अध्यायमा त्यो देख्न सक्छौँ। तिमोथीको बुबा चाहिँ ग्रीक थिए। हामीलाई थाहा छैन यो बुबा जीवितै थिए कि अथवा तर प्रभुलाई चिनेको छैन जस्तो देखिन्छ यसो हेर्दाखेरि, किनभने तिमोथीमा विशेष गरी आमाहरूको आत्मिक जीवनको प्रभाव परेको थियो, बुबाको भनेको छैन। चौथो कुरा चाहिँ तिमोथीको हुर्काई परमेश्वरको वचनमा भएको थियो। दोस्रो तिमोथी 3को 14 र 15मा त्यो उल्लेख गरिएको छ है। परमेश्वरको वचनमा उसको हुर्काई भएको थियो। त्यसैले पावलले भनेछन् तिमीले बालककालदेखि नै परमेश्वरको पवित्र शास्त्रहरू सिकेका छौ, जानेका, जसले तिमीलाई विश्वास गराउने अनुग्रहद्वारा पाइने मुक्तिका निम्ति बुद्धिमान तुल्याउन सक्छ। त्यसैले हाम्रो नानीहरूलाई सानैबाट परमेश्वरको वचनमा हुर्काउनु कति महत्त्वपूर्ण छ भन्ने हामी देख्छौँ है। अनि पाँचौँ चाहिँ यहाँ हामी देख्न सक्छौँ 16 अध्यायको 1 पदमा तिमोथीलाई पावलले आफूसँग लानुभन्दा अगाडि नै उनी एउटा चेला थिए। हरेक मुक्ति पाएको व्यक्ति चेला हो उसको ओहदामा, तर ऊ अभ्यासमा पनि चेला हुनुपर्छ। अनि यस्तो व्यक्तिहरूलाई मात्र उहाँले प्रयोग गर्न सक्नुहुन्छ जो साँच्चै चेला हो। चेला शब्दको अर्थ चाहिँ सिक्ने व्यक्ति भन्ने हो। ऊ सिकिरहेको व्यक्ति थियो तिमोथी। ऊ मुक्ति पाएर यतिकै बसिरहेको थिएन, तर सिकिरहेको व्यक्ति थियो, सिक्न इच्छुक थियो। अनि यस्तै व्यक्तिहरू प्रभुले प्रयोग गर्न चाहनुहुन्छ। तपाईँहरू यस्तै हुनुभएको हाम्रो इच्छा हो, प्रभुको इच्छा पनि त्यही हो। अर्को चाहिँ छैटौँ कुरा चाहिँ उसको नाम पनि भाइहरूको बिचमा चलेको थियो। अन्य जातिहरूको बिचमा मात्र होइन, तर भाइहरू मुक्ति पाएका व्यक्तिहरूको बिचमा पनि तिमोथीको नाम चलेको थियो। उनीहरूले तिमोथीलाई हेरेर भन्न सक्थे
यो व्यक्ति साँच्चै ख्रीष्टको चेला हो है। अनि परमेश्वरले यस्तै व्यक्तिहरू प्रयोग गर्नुहुन्छ, असल गवाई, असल साक्षी भएका व्यक्तिहरू। सातौँ कुरा चाहिँ तिमोथी पावलसँग दोस्रो प्रचार यात्रादेखि पावलको साथमा उनी थिए। आठौँ कुरा, उसको खतना गरिएको थियो, सभाघरहरूमा प्रचार गर्न सकोस् भन्ने उद्देश्यले हुन सक्छ है। अनि नौ नम्बर चाहिँ तिमोथीलाई पावल र अरू प्राचीनहरूले नियुक्त गरेका थिए प्रभुको कामको निम्ति। त्यो चाहिँ पहिलो तिमोथीमै हामी देख्छौँ 4मा, दोस्रो तिमोथी 1मा पनि हामी त्यो हेर्नेछौँ है। अनि 10औँ कुरा चाहिँ पावलसँगै कैदहरूमा पनि विश्वासयोग्य थियो तिमोथी है, विश्वासयोग्य थियो। र 11औँ कुरा, तिमोथी परमेश्वरका जन थिए, परमेश्वरका मानिस थिए। इङ्ग्लिसमा चाहिँ म्यान अफ गड भनेको छ पहिलो तिमोथी 6:11मा। त्यसरी यो भयो हाम्रो छोटो परिचय। अब दोस्रो बुँदा पनि हामी हेर्नेछौँ, यो पत्रले हामीलाई कसरी सहायता गर्छ, यो पत्रले हामीलाई कसरी सहायता गर्छ, वा पास्टरीय पत्रहरूले कसरी सहायता गर्छ। अनि यसमा केही कुराहरू बताउन चाहन्छु। यदि तपाईँ एउटा प्रचारकको रूपमा परमेश्वरको सेवा गर्न चाहनुहुन्छ भने, र यदि प्रभुले तपाईँलाई यो कामको निम्ति बोलाउनु भएको छ भने, तपाईँ यो पास्टरीय पत्रहरूसँग राम्रोसँग परिचित हुनैपर्छ। यति महत्त्वपूर्ण छ यो, किनभने यसले हामीलाई एउटा स्थानीय मण्डलीमा कसरी व्यवहार गरिनुपर्छ भन्ने कुरा सिकाउँछ है। पहिलो तिमोथी 3:15 भनेको छ, जीवित परमेश्वरको घर मण्डली कसरी चल्नुपर्छ तिमीलाई थाहा होस्। त्यसैले यी पत्रहरूले यी स्थानीय मण्डलीमा हामी कसरी व्यवहार गर्नुपर्छ भन्ने कुरा हामीलाई सिकाउँछ, त्यसरी सहायता गर्छ हामीलाई। आज समस्या के छ भने, धेरै मण्डली भनिने ठाउँहरूमा अनि मण्डलीहरूमा पनि, साँच्चै मण्डलीहरू पनि समस्या के छ भने, धेरै प्रचारकहरू, पास्टरहरूलाई यो स्थानीय मण्डली कसरी चलाइनुपर्छ भन्ने राम्रो ज्ञान छैन। त्यसैले उनीहरूले स्थानीय मण्डलीलाई एउटा मनोरञ्जनको ठाउँ जस्तो मात्रैको रूपमा उनीहरूले बदली गरेका छन्। कसरी यसलाई चलाइनुपर्छ भन्ने कुरामा परमेश्वरको पवित्र शास्त्रले होइन, तर उनीहरूको आफ्नै विचार, आफ्नै आइडिया अनि कतिपटक आफ्नै अनुभवहरूद्वारा निर्देशन गरिन दिएका हुन्छन् है। मण्डली कसरी चलाउने थाहा छैन, त्यसैले उनीहरूले आफ्नै आइडिया, आफ्नै विचार अनि आफ्नो अनुभवहरूलाई प्रयोग गर्छन्। अनि त्यसैले मण्डलीको निम्ति हामीलाई पहिले तोकिएको तरिकाहरू खोज गर्नलाई बाइबलमा जानुभन्दा उनीहरूले आफ्नै आइडिया लगाउन थाल्छन्। त्यसैले मण्डलीमा समस्या हुन थाल्छ, किनभने पवित्र शास्त्रमै हामीलाई लेखिएको छ हामीले कसरी मण्डली सञ्चालन गर्नुपर्छ, नयाँ नियम मण्डली। किनभने मण्डली चाहिँ यो ख्रीष्टको सम्पत्ति हो प्रियहरू, हाम्रो होइन। मत्ती 16:18मा ख्रीष्टले भन्नुभयो, म मेरो मण्डली खडा गर्नेछु, मेरो मण्डली, यो उहाँको मण्डली हो है। अनि प्रभुको काम गर्दै जाँदाखेरि प्रचारकहरू वा अगुवाहरू को जीवन यस्ता चुनौतीहरू आउन सक्छन्। कस्ता चुनौतीहरू आउन सक्छन् भने, तपाईँ जब प्रभुको काम गर्न थाल्नुहुन्छ अनि मण्डलीलाई परमेश्वरको वचनअनुसार निर्देशन गर्दै परमेश्वरको वचनअनुसार यसलाई सञ्चालन गर्न चाहनुहुन्छ भने धेरै पटक तपाईँलाई मानिसहरूले गलत बुझिदिनेछन्। अनि हो, प्रभुको काम गर्नेहरू धेरै पटक अरूद्वारा गलत तरिकाले बुझिने गरिन्छ। यहाँसम्म कि तपाईँसँगै काम गर्ने तपाईँसँगै काम गर्ने व्यक्तिहरू पनि है, तपाईँसँग परिश्रम गर्ने सहकर्मीहरू पनि, त्यसरी भनौँ, उनीहरूले पनि तपाईँलाई गलत बुझिदिन सक्छन् जब वचनअनुसार गर्न थाल्नुहुन्छ तपाईँले। यो त भित्रबाट आउने समस्या भयो, तर बाहिरबाट पनि समस्या आउँछ। अविश्वासीहरूले पनि तपाईँलाई आक्रमण गर्न सक्छ, धेरै सम्भावना छ। अनि साथै अदृश्य शत्रु शैतानले हामीलाई धेरै ठाउँबाट आक्रमण गरिरहेको हुन्छ। उसले कतिपटक बाहिरको व्यक्तिहरूबाट आक्रमण गर्छ भने कतिपटक उसले भित्रकै शारीरिक व्यक्तिहरू, शारीरिक क्रिस्चियनहरूलाई प्रयोग गर्छ है। अनि कतिपटक प्रियहरू, तपाईँले गर्नुभएको परिश्रमको फल यहाँ नदेखिएला
अरूले तपाईँको कडा परिश्रम नदेख्लान् है। अनि तपाईँले यहाँ यो संसारमा रहुन्जेल प्रभुको काम गर्नुभएको छ है, पुरै आफूलाई सुम्पेर काम गर्नुभएको छ भने यही संसारमा रहुन्जेल पनि यसको पुरा प्रतिफल तपाईँले नदेख्न सम्भव छ। तपाईँ आफ्नो घर नपुगुन्जेल, स्वर्गीय घर नपुगुन्जेल यो कामको पुरै प्रतिफल नदेखिएला। अनि यो काम गर्नलाई, प्रभुको काम गर्नलाई तपाईँले मूल्य चुकाउनु पर्छ। घरहरू, दाजुभाइहरू, परिवारहरू, अनि तपाईँको आफ्नो उद्देश्यहरू, लक्ष्यहरू, तपाईँको आफ्नो जीवन पनि। अनि कसरी तपाईँले प्रतिक्रिया दिनुहुन्छ जब यी कुराहरू गुमाउनु पर्ने हुन्छ, जब तपाईँलाई मानिसहरूले बुझिदिएको छैन, जब आक्रमण आइरहेको छ, जब हृदय थाक्छ कतिपटक है। ख्रिस्टलाई हेर्न सिक्नुपर्छ हामीले। हिब्रू 12 भनेको छ हाम्रो विश्वासको कर्ता र सिद्ध पार्नु नै येशूलाई हेर्दै, जसले आफ्नो अघिल्तिर राखेको इनामको निम्ति यो दौडनु भयो, धीरज साथ दौडनु भयो, थाक्नु भएन। अनि हामी प्रभुलाई धन्यवाद दिन सक्छौँ किनभने हजारौँ प्रचारकहरू छन् अहिले पनि संसारमा जसले परमेश्वरमा भरोसा गर्दै यी सबै समस्याहरूको बिचमा पनि विश्वासयोग्य भएर उभिरहेका छन्। अनि हामीले यो बिर्सिनु हुँदैन, सारा संसारमा कुनै पनि ठाउँमा यदि कुनै पनि प्रचारक असल युद्ध लडाइँ लडिरहेको छ, बलियो साथ उभिरहेको छ भने यो केवल परमेश्वरको आत्माद्वारा र उहाँको अनुग्रहद्वारा मात्रै हो। आफैमा हामी बलियो छैनौँ। ख्रिस्टले भन्नुभयो मद्वारा बाहेक केही पनि गर्न सक्दैनौँ है। अनि हाम्रो डेभिड अङ्कलले उहाँको एउटा किताबमा यो पास्टरीय पत्रहरूको बारेमा किताबमा उहाँले लेख्नु भएको छ। यो पास्टरीय पत्रको मुटु भनेको चाहिँ मण्डली अगुवाहरूको निम्ति एउटा ईश्वरीय मानदण्डहरू हो। अनि यहाँ उहाँले भन्नुहुन्छ हरेक कुरा अगुवापन अनुसार नै कि त खडा हुन्छ कि त पतन हुन्छ। अनि यो एकदम सत्य हो। यदि अगुवाहरू ठिक छैनन् भने ठिक छैन भने मण्डली ठिक हुन सक्दैन। किनभने मण्डली अगुवाभन्दा माथि उदय हुन सक्दैन। जति अगुवाको तह त्यति नै मण्डलीको तह। त्यसैले व्यवहारिक दृष्टिकोणबाट हेर्दाखेरि मण्डली अगुवाहरूको ईश्वरीय मानदण्ड कायम राख्नु अति नै महत्त्वपूर्ण छ। ईश्वरीय र योग्य व्यक्तिहरू ले कहिले पनि मण्डलीलाई सत्य त्यागको बाटोमा डोर्याउने छैनन् है। न त उनीहरूले डियोट्रेफेसले जस्तै गरी आफ्नै योजना र आफ्नै विचारअनुसार मण्डलीलाई चलाउनेछ। त्यसैले मण्डली अगुवाहरू कति महत्त्वपूर्ण छ है। अनि तपाईँहरू जो प्रभुको सेवा गर्न चाहनुहुन्छ तपाईँहरूको निम्ति यो पत्रले निश्चय पनि सहायता गर्नेछ। पहिलो कुरा आफैलाई जाँच्न, दोस्रो कुरा आफ्नो सेवकाईलाई जाँच्न है। त्यसैले हामीले हेऱ्यौँ परिचय र कसरी मद्दत गर्छ। अब तेस्रो कुरा हामी हेर्नेछौँ हाम्रो यो अध्ययनको पास्टरीय पत्रहरूको अध्ययनको उद्देश्यहरू के हो। अनि म चारवटा उद्देश्य तपाईँहरूलाई बाँड्न चाहन्छु किन हामी यो अध्ययन गर्न चाहन्छौँ। पहिलो कुरा हामी परमेश्वरलाई आदर गर्न चाहन्छौँ यी अध्ययनहरूबाट। दोस्रो कुरा हामी परमेश्वरलाई आज्ञा पालन गर्न चाहन्छौँ, त्यसैले आदर गर्न चाहन्छौँ, उहाँलाई आज्ञा पालन गर्न चाहन्छौँ। र तेस्रो चाहिँ हामी सत्यता सिक्न चाहन्छौँ। र चौथो चाहिँ स्थानीय मण्डली के हो र कसरी सञ्चालन गर्नुपर्छ त्यो जान्न चाहन्छौँ। त्यसैले उहाँलाई आदर गर्न, आज्ञा पालन गर्न, सत्यता सिक्न र स्थानीय मण्डली कसरी सञ्चालन गर्ने त्यो जान्न हामी अध्ययन गर्न चाहन्छौँ। पहिलो कुरा हामी हेरौँ, हामी उहाँलाई आदर गर्न चाहन्छौँ। पहिलो कोरिन्थी 10:31 लेखिएको छ, चाहे खाओ चाहे पिऊ चाहे जेसुकै गर है। तपाईँलाई थाहा छ यहाँ सबै कुरा परमेश्वरकै महिमाको निम्ति गर। अनि सबै कुराको मुख्य विषय परमेश्वरको महिमा हो। अनि त्यसले हामी उहाँलाई आदर गर्न चाहन्छौँ, अर्थात् उहाँलाई महिमा दिन चाहन्छौँ। महिमा भन्ने शब्दको अर्थ चाहिँ ठुलो बनाउनु है, त्यसलाई अझ फराकिलो बनाउनु, उचाल्नु है। अनि हामी हाम्रो यो अध्ययनहरूबाट विशेष गरी परमेश्वरलाई उचाल्न चाहन्छौँ, उहाँलाई महिमा दिन चाहन्छौँ। सबै कुराको उद्देश्य उहाँलाई महिमा दिन।
अनि यदि तपाईँले बाइबलीय सत्यताहरू सिक्नुहुन्छ, यसलाई अभ्यास गर्नुहुन्छ र अरूलाई पनि यो सिकाउनुहुन्छ भने त्यसरी तपाईँले परमेश्वरलाई महिमा दिन सक्नुहुन्छ। अनि त्यसैले प्रियहरू, हाम्रो यो अध्ययनहरू चाहिँ परमेश्वरप्रतिको हाम्रो आराधना उपासनाको एउटा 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 रूप हो। येशूको चरणमा बस्दै मरियमले जस्तै उहाँको चरणमा बसेर सिक्न चाहन्छौँ। अनि यसरी प्रार्थना गर्नुहोस्, प्रभु मलाई खुवाउनुहोस् तपाईँको वचनबाट, मलाई तयार पार्नुहोस् र तपाईँको महिमा होस् यस कामबाट। यसरी तपाईँको उद्देश्य त्यही हुनुपर्छ। यो अध्ययनहरू खालि केही दिमागमा भर्न, केही जान्न होइन, तर उहाँको महिमाको लागि। दोस्रो कुरा चाहिँ हामी परमेश्वरको आज्ञा पालन गर्न चाहन्छौँ, आज्ञा पालन गर्न चाहन्छौँ है। किनभने ख्रिस्टीय जीवनको एउटा अति महत्त्वपूर्ण पक्षहरूमध्ये यो हो प्रार्थना र अध्ययन है। अनि किनभने धेरैजना चाहिँ कस्तो छन् भने उनीहरू अध्ययन गर्छन् तर प्रार्थना गर्दैन, कतिजना प्रार्थना गर्छन् तर अध्ययन गर्दैन। तर हामी चाहिँ दुवै प्रार्थना र अध्ययनशील व्यक्ति रहन चाहन्छौँ। अनि यो गरेर हामी विशेष व्यक्ति बन्दैनौँ प्रियहरू है, त्यो नगर्नेहरू भन्दा। किनभने यो हामीले गर्नै पर्छ। अनि हाम्रो जीवनभरि हामी विश्वासयोग्य भएर प्रार्थना गरिरहेछौँ, अध्ययन गरिरहेछौँ भने जीवनको अन्तिममा हामीले भन्नुपर्छ, हाय म एउटा अभागी दास जस्तै है। किनभने मैले जति गर्नुपर्थ्यो त्यति मात्रै मैले गरेको छु। त्यसैले यो हामीले गर्नै पर्छ। हाम्रो पहिलो कर्तव्य नै हो परमेश्वरसँग समय बिताउनु प्रार्थनामा र अध्ययनमा है। अनि त्यसैले हामी गरिरहेका छौँ भने जसले गरेका छैनन् उनीहरूलाई हेरेर हामी उनीहरूलाई तुच्छ ठान्नु हुँदैन। हामी आफूलाई जाँच्नुपर्छ र अन्तिमसम्म विश्वासयोग्य भइरहनु पर्छ। किनभने प्रभुले हामीलाई यो आज्ञा दिनुभएको छ, हामी आज्ञाकारी हुन चाहन्छौँ। अनि जति तपाईँ परमेश्वरको नजिकमा बसेर हिँड्नुहुन्छ, जति तपाईँ उहाँको बारेमा जान्नुहुन्छ, वास्तवमा त्यति नै त्यसले तपाईँलाई नम्र बनाउँछ है, म केही पनि होइन भन्ने। अनि मैले केही गरेको छु भनेर घमण्डी छ भने त्यो व्यक्ति खास परमेश्वरको नजिकमा छैन। प्रियहरू, हामीले जति जानेका छौँ, जति सिकेका छौँ, जति अभ्यास गरेका छौँ, त्यसको लागि घमण्ड गर्ने ठाउँ छैन है, नम्र हुनुपर्छ। अनि यो अध्ययन गरेर हामी उहाँलाई कसरी आज्ञा पालन गर्न चाहन्छौँ भने उहाँले हामीलाई आज्ञा दिनुभएको छ है। दोस्रो तिमोथी 2:15 उहाँले भन्नुभएको छ, आफूलाई परमेश्वर कहाँ ग्रहण योग्य तुल्याउने प्रयत्न गर भनेको प्रयत्न हुने शब्द चाहिँ अध्ययन गर। एउटा शर्ममा पर्नु नपर्ने किसिमको कामदार जस्तो जसले सत्यको वचन ठिकसँग छुट्याउँछ। अनि त्यसैले एक दिन हामी उहाँको सामु उभिनेछौँ। पास्टरहरू पनि उभिनेछन्, विश्वासीहरू उभिनेछन्, सबैजना उभिनेछन्। अनि विशेष गरी अगुवाहरू, प्रचारकहरूले आफूले सिकाएको र प्रचार गरेका कुराहरू र त्यो कुरा आफ्नो जीवनमा जिएको कुराहरूको विषयमा हिसाब दिनेछन्। अरूहरूले चाहिँ आफूले सिकेको कुराहरूको हिसाब दिनेछन् है। त्यसैले प्रचारकहरूले सिकाएको कुराहरूको हिसाब दिइरहेको छ भने अरूहरूले चाहिँ आफूले सिकेको कुराहरूको हिसाब दिइरहेका छन् र त्यो साँच्चै जीवनमा जिएको छ कि छैन त्यो कुराको हिसाब दिइरहेका छन्। हामी सबैजना परमेश्वरको सामु हिसाब बुझाउनुपर्छ है। जसलाई जति दिएको छ त्यति नै उहाँले फिर्ता लिनुहुन्छ, माग्नुहुन्छ, त्यति नै उसबाट आशा गरिन्छ है। अनि धेरै जसो चर्चहरूमा विश्वासीहरूले परमेश्वरको सारा मनसाय प्राप्त गरिरहेको छैन, किनभने त्यो प्रचार गरिरहेको छैन। अनि जहाँ प्रचार गरिएको छ त्यहाँका विश्वासीहरू जहिले पनि इच्छुक हृदय, ठिक हृदय र तयार हृदय लिएर आउनुपर्छ। प्रभु आज के सिकाउँदै हुनुहुन्छ मलाई। अनि त्यसैले हामी सधैँ बढिरहेको हुनुपर्छ प्रभुमा। जति हामी उहाँको प्रकाशलाई पछ्याउँछौँ त्यति नै उहाँले हामीलाई थप प्रकाशहरू दिनुहुन्छ। मैले सबै सिकेँ भन्ने अवस्था कहिले पनि आउने छैन हाम्रो जीवनमा, हामी सिकिराख्नेछौँ। त्यसैले हामी उहाँलाई आदर गर्न चाहन्छौँ अनि साथै उहाँको आज्ञा पालन गर्न चाहन्छौँ यी कुराद्वारा। र तेस्रो चाहिँ हामी सत्य सिक्न चाहन्छौँ, सत्यता सिक्न चाहन्छौँ। योना 17:17 येशूले जब प्रार्थना गर्नुभयो, योना 17 अध्याय ख्रिस्टको प्रार्थनाको अध्याय हो। 1-5 पद उहाँले आफ्नो निम्ति प्रार्थना गर्नुभएको छ। योना 17 6-19 उहाँले उहाँको तत्कालीन 12 चेलाहरूको निम्ति प्रार्थना गर्नुभएको छ। र 20-25 बाँकीको भागमा चाहिँ उहाँले आउनेवाला भावी चेलाहरू हाम्रो निम्ति प्रार्थना गर्नुभएको छ। अनि यही प्रार्थनाको बिचमा 17:17 उहाँले भन्नुहुन्छ, तपाईँको सत्यद्वारा उनीहरूलाई पवित्र पार्नुहोस्
तपाईँको वचन सत्य हो, तपाईँको वचन सत्य छ, सत्य हो। अनि त्यसैले प्रियहरू, जब हामी बाइबल खोल्दैछौँ, परमेश्वरको वचन बाइबल खोलेर अध्ययन गर्न बित्तिकै हामी सत्यतातर्फ आफ्नो मुहार फर्काउँदैछौँ, सत्यतातर्फ हामी ध्यान दिँदैछौँ। अनि यो कति सुन्दर कुरा हो है कि एउटा प्रचारक जब ऊ पुलपिटमा उभिन्छ र परमेश्वरको वचन प्रचार गर्छ, उसले विश्वासीहरूलाई सत्यता प्रचार गरिरहेको छ। कतिपटक त्यो तितो होला, लिन गाह्रो होला विश्वासीहरूलाई, तर विश्वासीहरूले गनगन गर्नु हुँदैन, सिक्ने व्यक्तिहरूले त्यसको विरोधमा बोल्नु हुँदैन, किनभने यो सत्य हो। अनि हामी सबैले जाँच्नुपर्छ कि प्रचारकले आफ्नै विचार प्रचार गरिरहेको छ कि परमेश्वरको वचन प्रचार गरिरहेको छ। अनि हामी प्रचारकहरू, हामी अगुवाहरू अथवा हामी सिकाउने व्यक्तिहरू चाहिँ जहिले पनि परमेश्वर यसो भन्नुहुन्छ भनेर सिकाउन तयार हुनुपर्छ। अनि यसको लागि हामीले परमेश्वरको सत्यता सिकेकै हुनुपर्छ। यदि हामी सत्य कुरा सिकेका छौँ र सत्यता प्रचार गरिरहेका छौँ भने हामी कहिले पनि डराउनु पर्दैन, हामी कहिले पनि मानिसहरूसँग डराउनु पर्दैन, शर्ममा पर्नु पर्दैन है। त्यसैले हामीले बाइबलीय सत्यताहरू सिक्नै पर्छ ताकि हामी आफै खडा हुन सकौँ प्रभुको सहायतामा। अनि त्यसपछि परमेश्वरको सत्यतालाई प्रतिरक्षा गर्न सकौँ मण्डलीमा, पहिला हाम्रो आफ्नै जीवनमा अनि मण्डलीमा है। त्यसैले हाम्रो उद्देश्य यही हो। चौथो कुरा, हाम्रो उद्देश्य के हो यो अध्ययन गर्नुको? स्थानीय मण्डली के हो र कसरी सञ्चालन गर्नुपर्छ भन्ने हामी जान्न सकौँ भनेर है। अनि यही कारण नै हामी यो पास्टरीय पत्रहरू सुरु गर्दैछौँ। स्थानीय मण्डली के हो? एउटा स्थानीय मण्डली भनेको के हो? यसलाई कसरी सञ्चालन गरिनुपर्छ, कसरी गर्नुपर्छ, कसरी गर्नु हुँदैन है। एउटा अगुवा कस्तो हुनुपर्छ, उसको योग्यता कस्तो हुनुपर्छ है, यो सब कुराहरू यी पत्रहरूमा छन्। किन कतिपटक प्रश्नहरू आउँछ हामीलाई, प्रभु म यी कुराहरू ठिकठाकसँग गर्न चाहन्छु तर कसरी गर्ने? अनि स्थानीय मण्डलीको संरचना अनि परमेश्वरको तरिका सिक्नु एउटा निकै रोचक कुरा। त्यसैले हामी यो अध्ययनमा अगाडि बढ्दैछौँ है। उद्देश्य यही हो, हामी उहाँलाई महिमा दिन चाहन्छौँ। उहाँले अध्ययन गर भन्नुभएको छ, हामी आज्ञा पालन गर्न चाहन्छौँ। बाइबल सत्य छ भन्नुभएको छ भने हामी सत्य सिक्न चाहन्छौँ र सत्यलाई प्रचार गर्न चाहन्छौँ, प्रतिरक्षा गर्न चाहन्छौँ। अनि साथै स्थानीय मण्डलीलाई विश्वासयोग्य साथ सञ्चालन गर्न चाहन्छौँ। यो महत्त्वपूर्ण छ धेरै। अनि चौथो कुरा हामी हेर्नेछौँ, चाबी शब्दहरू र चाबी पद। अनि तपाईँले आफ्नो बाइबलमा यो पत्रहरू, पास्टरीय पत्रहरूमा यी शब्दहरू खोज्ने कोसिस गर्नुहोस्। विश्वास, शिक्षा, वचन। विश्वास र शिक्षा। अनि सबभन्दा मुख्य चाबी शब्द नै यही हो, विश्वास र शिक्षा। विश्वास भन्ने शब्द यो 6वटा अध्यायमा 20 पटक उल्लेख गरिएको छ। अनि तपाईँले रङ लगाउन सक्नुहुन्छ है। विश्वास शब्दलाई रङ लगाउनुहोस्, चाबी शब्द त्यो जुन चाहिँ 20 पटक उल्लेख गरिएको छ। अनि अर्को चाहिँ शिक्षा, जुन चाहिँ कम्तीमा 11 पटक उल्लेख गरिएको छ है। अनि यसलाई पनि कुनै एउटा रङ लगाउनुहोस् है। अनि अरू चाबी शब्द पनि छ, वचन 8 पटक छ, खाँटी भन्ने शब्द पनि छ है। तर मुख्य दुईटा, विश्वास र शिक्षा। अनि यहाँबाट के हामी सिक्छौँ भने, किन यी पास्टरीय, यो चाहिँ मैले पहिलो तिमोथीको मात्रै कुरा गर्दैछु, तपाईँले दोस्रो तिमोथी र तीतसमा पनि यो खोज्नुहोस्, विश्वास र शिक्षा भन्ने शब्द। यहाँबाट एउटा कुरा के सिक्छौँ भने, यदि हामी साँच्चै विश्वासद्वारा जिउने हो भने हामीलाई ठिक शिक्षा चाहिन्छ। विश्वास र शिक्षा यो सँगै जाने कुरा। तपाईँसँग ठिक शिक्षा हुनैपर्छ है। त्यसैले पावलले तिमोथीलाई घरिघरि भन्दछन्, शिक्षामा ध्यान दियो, शिक्षामा ध्यान दियो। त्यसैले तपाईँले ठिक कुरा विश्वास गर्नुपर्छ, ठिक शिक्षा विश्वास गर्नुपर्छ। यो अचम्मको कुरा हो, किनभने बाइबल पढेको छु भन्ने व्यक्तिहरू र चर्च जाने व्यक्तिहरू विश्वासको बारेमा धेरै कुरा गर्छ, तर त्यो विश्वास चाहिँ कुन चाहिँ शिक्षामा उभिएको छ उनीहरूलाई राम्रो आइडिया छैन, थाहा पनि छैन है। अनि त्यो महत्त्वपूर्ण छ। अनि कतिपटक बाइबलमा विश्वास भन्ने शब्द प्रयोग गर्दाखेरि चाहिँ हामीले ख्रिस्टलाई गर्ने विश्वास त छ एउटा, तर अर्को चाहिँ हामीलाई सुम्पिएको सङ्गालो, सत्यताहरूको सङ्गालो है, यसलाई पनि विश्वास भनिएको छ।
जस्तै यहुदा 1:3 हामीले विश्वासको निम्ति सङ्घर्ष गर्नुपर्छ। कुन विश्वास? मैले ख्रिस्टमाथि गरेको विश्वास त्यो होइन, तर हामीलाई सुम्पिएको विश्वासको सङ्गालो, सत्यताको सङ्गालो, अर्थात् परमेश्वरको पवित्र शास्त्र है। अनि त्यसैले हाम्रो विश्वास ठिक हुन हाम्रो शिक्षा ठिक हुनुपर्छ। यदि शिक्षा ठिक छैन भने हाम्रो विश्वास ठिक हुन सक्दैन है। अनि त्यसैले म चाहिँ व्यक्तिगत रूपमा म चाहिँ परमेश्वरको जुन पोजिसन, जुन ओहदा छ उहाँको, अथवा जुन उहाँको बुझाइ छ शिक्षाको विषयमा, त्यही नै बुझाइ हुन चाहन्छु। एउटा मान्छेले, एउटा चर्चले के सोध्छ त्यो होइन, तर परमेश्वरको शिक्षा के हो। किनभने धेरै पटक प्रचारकहरू चाहिँ मण्डलीलाई मानवीय विचारहरूद्वारा, आफ्नै भावनाद्वारा, अनि अरू मण्डली सदस्यहरूले कसरी हेर्दैलान् भन्ने डरद्वारा मण्डली सञ्चालन गर्छ। अनि त्यो जहिले पनि खतरा हो है। किनभने धेरैजनाले यसरी भन्छन्, मलाई यस्तो लाग्छ, मेरो विचारमा यसरी गर्नुपर्छ होला, हाम्रो विचार चाहिएको होइन है, उसले के सोध्छ त्यसले होइन, मैले के सोध्छु यसले होइन, हामी के सोध्छौँ त्यसरी होइन, तर परमेश्वरको वचनले के सोध्छ, परमेश्वरको वचन बाइबलले के भन्छ, त्यसरी हामीले मण्डली सञ्चालन गर्नुपर्छ है। त्यसैले यदि तपाईँ र म ठिकसँग जीवन जिउने हो भने हामीसँग ठिक शिक्षा हुनुपर्छ, हामीले ठिक कुरा विश्वास गरिरहेको हुनुपर्छ, ठिक शिक्षामाथि बसालिएको हुनुपर्छ है। त्यसैले ठिक विश्वासको लागि ठिक शिक्षा। चाबी पद चाहिँ के हो त? 1 तिमोथी 3:15, 1 तिमोथी 3:15 पल्टाउनुहोस् त, 14 र 15 नै पढौँ। चाबी पद चाहिँ 1 तिमोथी 3:15 हो। यहाँ लेखेको छ 3:15 नै पढौँ। 3:15 यहाँ लेखेको छ, तर म ढिलो भएँ भने, म छिटै आउने आशा गर्दैछु, तर म ढिलो भएँ भने परमेश्वरको घरमा, जो जीवित परमेश्वरको मण्डली हो, सत्यको खाँबो र जग हो, कसरी चल्नुपर्छ सो तिमीले जान। त्यसैले यो मण्डलीलाई परमेश्वरको मण्डली भनेको छ, जीवित परमेश्वरको मण्डली भनेको छ, अनि उहाँको घर भनिएको छ है। त्यसैले मण्डली भनेको खालि एउटा इट्टा अनि सिमेन्टले बनाएको एउटा भवन भनेको होइन है। किनभने एउटा मण्डली जहाँ पनि जुट्न सक्छ है। यो भवनलाई नै मण्डली भनेको छैन, मण्डली भवन हो त्यो, तर मण्डली भनेको चाहिँ विशेष गरी मुक्ति पाएका तपाईँ र हामी नै हौँ। अनि त्यसैले यो घरमा यो मुक्ति पाएका व्यक्तिहरूको बिचमा कसरी हामीले व्यवहार गर्नुपर्छ, कसरी चल्नुपर्छ, त्यो हामीले जान्नु परेको छ। तिमोथीलाई पावलले भन्छ, तिमीले जान है। किनभने एक दिन हामी लगिन्छौँ, ख्रीष्ट आउनुहुन्छ भने हामी लगिन्छौँ, यो भवन त यहीँ हुन्छ, त्यसलाई मण्डली भन्न मिल्दैन, त्यो भवन हो। यो भवन छोडेर हामी अर्को भवन सङ्गति गर्न जानु पर्ला, तर मण्डली जान्छ सङ्गति गर्न है, भवन जाँदैन। त्यसैले मण्डली विश्वास गरेका व्यक्तिहरूको समूह, स्थानीय मण्डली एउटा शरीर हो, एउटा घर हो। अनि यहाँ कसरी हामीले चल्नुपर्छ त्यो हामीलाई थाहा हुनुपर्छ। अनि 15 पद अनुसार हामी के कुरा सिक्न सक्छौँ भने मण्डलीमा गलत तरिकाले चल्न सकिँदो रहेछ, मण्डलीमा ठिक तरिकाले पनि चल्न सकिँदो रहेछ। अनि ठिक तरिका छ त्यहाँ, कसरी चल्नुपर्छ त्यो हामीले जान्नु परेको छ है। त्यही भएर किन हामी जो पाए त्यसलाई पुलपिटमा गएर प्रचार गर्न दिँदैनौँ है? किन हामी स्त्रीहरूलाई मण्डली सभामा प्रचार गर्न दिँदैनौँ? किन जोसुकैलाई अगुवा हुन दिँदैनौँ? किन हामी जाँच्ने गर्छौँ, मानदण्ड हेर्ने गर्छौँ? किन त्यो डिकन वा सेवकको ओहदाको लागि पनि मानदण्ड हामीले राख्ने गर्छौँ? किन हामीले अरू चर्चहरूले जस्तो गर्दैनौँ? अनि प्रश्नको जवाब छ कि त्यो ठिक छ कि छैन, परमेश्वरको वचन अनुसार छ कि छैन, केसरी नै चल्नुपर्छ है, बाइबलले के भन्छ है, समाजले के भन्छ होइन। अहिले महिला अधिकार आयोग गठन भएदेखि चर्चहरूमा पनि महिला अधिकार खोजिरहेको छ अनि हामी प्रचार गर्न खोज्छौँ, तर त्यसरी हामी चल्ने होइन, परमेश्वरको वचन अनुसार हो। अनि किन त्यो व्यक्तिलाई प्रयोग नगरेको अथवा किन त्यो व्यक्तिलाई यो ओहदा नदिएको? कारण परमेश्वरको वचनमा छ र अगुवाको योग्यताहरू हामीलाई तोकिदिनु भएको छ। त्यसैले मण्डली परमेश्वरको घर हो, उहाँ जिउँदो हुनुहुन्छ है। जिउँदो हुनुन्छको अर्थ उहाँ यसमा सक्रिय पनि हुनुहुन्छ है, उहाँलाई सब थाहा छ। साथै मण्डली चाहिँ सत्यको खाँबो र जग हो, सत्यलाई उचाल्ने, सत्यलाई
बेस गर्न पक्रेर राख्ने, जगको रूपमा बलियो राख्ने मण्डलीको काम है। यदि संसारले सत्यता देख्न सक्छ भने त्यो चाहिँ परमेश्वरको मण्डलीबाट देख्नुपर्छ, अर्थात् तपाईँको जीवनबाट, मेरो जीवनबाट है। अनि यदि हामीले सम्झौता गऱ्यौँ भने, परमेश्वरको सत्यतालाई बलियो गरी पक्रेनौँ भने, यदि मण्डलीले नै पक्रेन भने कसले पक्रन्छ त है। यदि यो संसारमा भएको पाप र दुष्ट जीवनको विरोधमा मण्डली उभिएन भने को उभिन्छ त? यदि मण्डलीले नै पाप देखाएन भने कसले देखाउँछ? संसारले त देखाउँदैन है। अहिले गएर तपाईँ एउटा समाचार पत्रिका किनेर हेर्नुहोस्, अनि त्यहाँ कति हत्या, कति बलात्कारको खबरहरू हुन्छ, तर कहीँ पनि पाप भन्ने शब्द लेखेको हुँदैन है। किनभने मान्छेले पापको शब्दको बयान बदलिसकेको छ, अर्थ बदलिसकेको छ। तर मण्डली हामी सत्यको जग र खाँब हौँ, हामी ठिकसँग बुझ्नुपर्छ। अनि परमेश्वरको सत्यलाई हामीले माथि उचाल्नुपर्छ। खाँबोले त्यही गर्छ, उचाल्ने काम गर्छ है, सकभर माथि अति उच्चमा हामीले उचाल्नुपर्छ। अब यो देशको सरकारले त्यो गर्दैन, स्कुल र कलेजले पनि गर्दैन प्रियहरू, समाजले गर्दैन, तर हामीले हो, हामी मण्डली जसले उहाँको सत्यतालाई पक्रेका छौँ। त्यसैले यी पुस्तकहरूले मण्डलीलाई ठिकसँग सञ्चालन गर्ने विषयमा हामीलाई तालिम दिनेछ। अनि अरूहरूले हामीले मण्डलीको सञ्चालन बाइबलीय तरिकाले गर्न खोज्दा अरूहरूले निन्दा गर्न हामीलाई, तर हामी निराश हुनु पर्दैन। हामी यो असल लडाइँ लडिरहनुपर्छ प्रियहरू। त्यसैले हाम्रो परिचय आजको लागि यहाँ अन्त्य हुन्छ। तपाईँहरूलाई पहिलो तिमोथीको म एउटा समग्र रूपरेखा बताउन चाहन्छु अन्तिममा, अनि त्यसपछि हामी अर्को क्लासमा यसमा अघि बढ्नेछौँ। 6 अध्याय छन् यसमा पहिलो तिमोथीमा, अनि 6 अध्यायलाई मैले 6वटा बुँदामा रूपरेखा बनाउन खोजेको छु। अनि अहिले म तपाईँलाई यो सिद्धिएपछि हाम्रो यो स्काइपमै अथवा वाट्सएप ग्रुपमा, हाम्रो नयाँ ग्रुपमा म यो त्यसमा हालिदिनेछु, तपाईँले त्यसमा हेर्न सक्नुहुन्छ। पहिलो अध्याय चाहिँ सेवाको निम्ति बोलावट, सेवाको निम्ति बोलावट। अनि पहिलो अध्यायलाई विभाजन गर्ने हो भने पहिलो अध्याय चाहिँ तीनटा भागमा विभाजन गर्न सक्छौँ। एउटा आज्ञा त्यहाँ दिएको छ है, 3 देखि 7 पद र 18 देखि 20 पद। टिप्न भ्याउनु भएको छैन भने अहिले तपाईँले पछि यो वाट्सएपमा हेर्न सक्नुहुन्छ। एउटा आज्ञा दिएको छ, अनि व्यवस्थाको विषयमा बताइएको छ। दोस्रो चाहिँ परमेश्वरको व्यवस्थाको विषयमा, र तेस्रो चाहिँ पावलको बोलावट त्यहाँ बताएको छ। त्यसरी सेवाको निम्ति बोलावट 1 अध्याय है। 2 अध्याय दोस्रो बुँदा, 2 अध्याय चाहिँ सेवामा प्रार्थनाको भाग। अनि त्यसैले 1 देखि 7 पद 2 अध्यायमा प्रार्थनाको विषयमा त्यहाँ बताएको छ, र 8 देखि 15 चाहिँ स्त्रीहरूको बारेमा त्यहाँ बताएको छ, मण्डलीमा स्त्रीहरूको ओहदाको बारेमा। 3 अध्याय चाहिँ मण्डलीका सेवकहरूको विषयमा। 3 अध्यायको पहिलो भाग चाहिँ प्राचीनको योग्यताहरू, एल्डर, प्राचीन, पास्टर, उसको योग्यताहरू। र दोस्रो भागमा चाहिँ डिकनको योग्यताहरू है, डिकनको योग्यताहरू। यसै 3 अध्यायमा मण्डलीका सेवकहरू। अनि 4 अध्यायमा चाहिँ सेवकाईका चुनौतीहरू हामी देख्छौँ, सेवकाईका चुनौतीहरू। अनि सेवकाईका चुनौतीहरूमा चाहिँ पहिलो त्यहाँ सत्यत्यागीहरूको बारेमा होसियार हुन बताएको छ, सत्यत्यागीहरूको बारेमा। दोस्रो चाहिँ आफ्नै विषयमा होसियार हुन बताएको छ, ईश्वरीय अभ्यासहरू गर्नलाई आफ्नै विषयमा होसियार हुन। त्यसैले सेवकाईका चुनौतीहरू पनि छ त्यहाँ, बाहिरबाट आउने चुनौती सत्यत्यागीहरू, र भित्र हाम्रो आफ्नै जीवनबाट आउने चुनौती, हामी होसियार भइरहनुपर्छ। 5 अध्याय चाहिँ मण्डलीका विभिन्न व्यक्तिहरूको बारेमा हो। 5 अध्याय मण्डलीमा वृद्धहरू हुन्छन्, उनीहरूप्रतिको व्यवहार। अनि दोस्रो चाहिँ मण्डलीमा विधुवाहरू हुन्छन्, उनीहरूप्रतिको व्यवहार। 2 खालका विधुवाहरू, जो साँच्चैका विधुवाहरू, वृद्ध छन्, विधुवा छन्, हेर्ने कोही छैन। अर्को चाहिँ तरुणी विधुवाहरू, उनीहरूप्रतिको व्यवहार कसरी गर्ने। अनि त्यसपछि विविध अर्थीहरू त्यहाँ दिएको छ। 6 अध्याय चाहिँ रुपैयाँ, पैसा र विविध कुराहरू हामी देख्छौँ। रुपैयाँ, पैसा, त्यहाँ रुपैयाँ पैसाको विषयमा चेतावनी दिएको छ, र साथै अन्तिममा विविध अर्थीहरू पनि त्यहाँ दिएको छ। त्यसैले यसरी यसलाई एउटा समग्र रूपरेखा हामी दिन सक्छौँ। 1 अध्याय चाहिँ सेवाको निम्ति बोलावट,
2 अध्याय सेवामा प्रार्थना, 3 अध्याय चाहिँ मण्डलीका सेवकहरूको योग्यता, 4 अध्याय चाहिँ सेवकाईका चुनौतीहरू, बाहिरबाट आउने चुनौती र भित्रबाट, अनि 5 अध्याय चाहिँ मण्डलीका विभिन्न व्यक्तिहरूप्रतिको व्यवहार, वृद्धहरू, विधवाहरू, प्राचीनहरूप्रतिको व्यवहार, अनि मालिक र दासहरूप्रतिको व्यवहार चाहिँ 6 अध्यायमा छ, अलिकति उता पुगेको छ। 6 अध्याय चाहिँ रुपैयाँ, पैसा र विविध अर्थीहरू हामी देख्छौँ। अनि यो चाहिँ म यहाँ अहिले तुरुन्तै स्काइपमा पनि हालिदिइहाल्नेछु, तपाईँले त्यहाँबाट कपी गर्न सक्नुहुन्छ। र साथै हाम्रो नयाँ ग्रुप छ, वाट्सएप ग्रुप, अनि तपाईँले त्यो वाट्सएप खोल्नु भने त्यहाँ देख्न सक्नुहुन्छ। अनि म त्यहाँ पनि त्यो हालिदिनेछु, अनि प्रायः जस्तो हामी त्यहीँ हाल्नेछौँ। अहिलेलाई चाहिँ म यसमा हाल्दैछु। त्यसैले तपाईँहरूलाई होमवर्क दिन चाहन्छु। अन्तिममा तपाईँहरूको होमवर्क चाहिँ के हो भने तपाईँ आफैले अब पहिलो तिमोथीको रूपरेखा तयार पार्नुहोस्, तपाईँको आफ्नै बुझाइअनुसार है। मैले त दिएँ मेरो रूपरेखा, अब तपाईँहरूको रूपरेखा म हेर्न चाहन्छु। रूपरेखा तयार पार्नुहोस्। अनि त्यसपछि दोस्रो चाहिँ पास्टरीय पत्रहरूले कसरी मद्दत गर्छ प्रचारकहरूलाई, तपाईँको आफ्नै भाषामा लेख्नुहोस्। सकभर बुदा बनाउनु भयो राम्रो है। त्यसै दुईवटा होमवर्क दिएँ तपाईँहरूलाई मैले। पहिलो तिमोथीको एउटा सरल रूपरेखा, धेरै जटिल गर्नु पर्दैन, सरल रूपरेखा। अनि उद्देश्य चाहिँ तपाईँलाई बाइबल पढ्न लगाउनु हो है। सरल रूपरेखा तयार गर्नुहोस्। अनि दोस्रो चाहिँ पास्टरीय पत्रहरूले प्रचारकहरूलाई कसरी सहायता गर्छ, तपाईँको आफ्नै भाषामा लेख्नुहोस्। पास्टरीय पत्रहरूले प्रचारकहरू वा अगुवाहरू भनौँ, अगुवाहरूलाई कसरी सहायता गर्छ आफ्नै भाषामा लेख्नुहोस्। अनि यो होमवर्क तयार गर्नु होला।